नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द गएको पुस दस गते सत्ता गठबन्धन जुन नयाँ गठबन्धन बन्यो त्यो गठबन्धन यति बेला धरमराएको स्थिति छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले विपक्षी दलका नेताहरूले मात्रै भनिरहेका के छैनन् केही विश्लेषकहरूले मात्रै भनिरहेका छैनन् स्वयं सत्तारूढ दलकै केही नेताहरूले समेत यति बेला यो गठबन्धन धर्मराएको स्थितिमा छ भनेर भनिरहेका छन् कतिपयले त अबको राष्ट्रपतिको निर्वाचनपूर्वक नै यो गठबन्धन भत्किसक्छ भनेर भनेका छन् र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त दस गते भित्रमा यो गठबन्धन भत्काउँछौँ भनेर खुल्लम खुल्ला भन्नुभएको अवस्था छ यति छोटो समयका लागि यो गठबन्धन किन बन्यो होला र किन भत्किँदैछ होला यदि भत्किने हो भनेदेखि यही बिचमा केही देशका कुटनीतिक क्षेत्रका अधिकारीहरूको नेपाल भ्रमण भयो केही देशका मन्त्रीहरूको नेपाल भ्रमण भयो ती भ्रमणहरूले काम गर्यो होला या यहीँको आन्तरिक राजनीति थप बिग्रिँदै जाँदाखेरि अहिलेको गठबन्धन नै भत्कन सक्ने भन्ने त्यो अवस्थामा पुग्यो होला अहिलेको यो गठबन्धन भत्कियो भनेदेखि नयाँ गठबन्धन त बन्ला तर त्यो गठबन्धन पनि फेरि कति परसम्म जाला र देशमा जो राजनीतिक स्थिरताको अपेक्षा गरेका जनता हुन् ती जनताले भोलिको दिनमा नेपालमा कस्तो खालको राजनैतिक दुर्दशा देख्नु पर्ला हामी आजको यो कार्यक्रममा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक एसके तिमिल सिन्हा उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ छ अघि मैले भने जस्तो यो अहिलेको जुन सत्ता गठबन्धन हो यो गठबन्धन बनेको दुई महिना पनि पुरा भएको छैन दुई महिना पुरा हुनलाई पनि अझै केही दिन बाँकी छ तर यो गठबन्धन त धर्मरायो भत्किने अवस्थामा पुग्यो भनेर सत्तारूढ दल र विपक्षी दलका नेताहरूले भन्न थाल्नु भएको छ यो गठबन्धन यति छिटै के कारणले यो कमजोर बन्यो होला यसमा यहाँको आन्तरिक कारण या बाह्य कारण यहाँलाई के लाग्छ धन्यवाद रोहित सर अब यसमा तिनवटा कारण छन् सर एउटा त हाम्रो संविधान संविधानमा भएको त्रुटि हाम्रो जुन संविधानमा छ संविधान सरकार गठन हुने र विघटन हुने फेरबदल हुने यो संविधानले दिएको अवसर छ अनि यो संविधानले राष्ट्रपतिको निर्वाचन सम्बन्धी जुन प्रावधानको व्यवस्था राखेको छ सरकार गठनको जुन व्यवस्था राखेको छ त्यो व्यवस्थाको कारणले गर्दाखेरि पनि यो बाह्र मासे राजनीतिक खेल चलिरहन्छ एउटा त्यो कारण भयो अर्को आन्तरिक रूपमा चाहिँ अति पदलोलुप अति पद पदलोलुप अति सत्ता लोलुप, लोलुप करप्ट पोलिटिसियनको कारणले गर्दा पनि त्यो भएको छ अर्को चाहिँ विदेशीहरूको खेल पनि यहाँ छँदैछ त्यो त्यो प्रष्ट छ अमेरिकनहरू आएको कुरा चिनियाहरू आएको कुरा भारतीयहरू आएको कुरा त्यो प्रष्ट छ यसमा यो तिनवटा कारणले भूमिका खेलेको छ यति बेला चाहिँ नि यो बाह्य कारण चाहिँ प्रमुख भयो यति बेला यो यो अहिले जुन अहिलेको सत्ता गठबन्धन नै अब भत्कने स्थितिमा पुग्न लाग्यो है भनेर जसरी भनिँदैछ बाह्य कारण तपाईँले भने जस्तो अमेरिकीहरूको होइन चिनियाहरूको भारतीयहरूको यो भ्रमणले चाहिँ कता कता की -की के के गर्यो होला र कि या अरू केही कारणले दुईवटा कुरा छ यसमा पनि एउटा त बाह्य कारणमा चाहिँ विदेशीहरू को स्वार्थ छ नेपालमा त एमसिसीको स्वार्थ छँदैछ एसपिपीको स्वार्थ छँदैछ विदेशी पश्चिमाहरूको स्वार्थ त्यो छँदैछ त्यसमा इन्डो पे पेसिफिक रणनीतिको कुरा पनि छ भारतीयहरू पनि त्यसमा संलग्न छन् अब भारतीयहरूको चासो नागरिकता विधेयकमा छ र उनीहरू नेपालको ने सरकारलाई सधैँ कमजोर बनाइराख्न पनि चाहन्छन् पात्रहरूलाई खेलाउन चाहन्छन् अस्थिर बनाउन चाहन्छन् बदनाम गराउन पनि चाहन्छन् त्यसको बेनिफिट उनीहरूलाई हुन्छ त्यो एउटा पश्चिमाको चासो भयो र अब फेरि अहिलेको प्रधानमन्त्री पुष्पकमल दाल यता र उता गर्नुभएको छ अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँगको गठबन्धन कायम राख्दा उहाँको प्रधानमन्त्री साढे दुई वर्ष दुई साढे दुई वर्ष मात्रै सुनिश्चित हुने सम्भावना देखिन्छ र नेपाली काङ्ग्रेसतिर जाँदाखेरि हामीलाई राष्ट्रपति देऊ अरू प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू र मुख्यमन्त्रीको कुरा हो अति कुराहरू मिलाउँला अनि प्रदेश प्रमुखको कुरा पनि मिलाउँला त्यसमा साझेदारी गरौँला र हामीलाई राष्ट्रपति देऊ तिमी पाँचै वर्ष प्रधानमन्त्री हौ भनेर नेपाली काङ्ग्रेसले एउटा चाहिँ एउटा कार्ड फालिदिएको छ त्यसले गर्दाखेरि अपुष कमल दाल चाहिँ पाँचै वर्ष प्रधानमन्त्री किन नहुने त पाँचै वर्ष नेपाली काङ्ग्रेसतिर अलायन्स गर्दा पाँचै वर्ष प्रधानमन्त्री हुन सकिन्छ भनेदेखि पाँच वर्ष प्रधानमन्त्री हुने त्यो एउटा कुरा भयो फेरि अर्को कुरा चाहिँ अब यता एमालेसँग बस्दाखेरि केपी शर्मा ओलीको व्यक्तित्वले सधैँभरि डोमिनेट गरिराख्ने <laughs> सधैँभरि डोमिनेट डोमिनेट गरिराख्ने त्यो छाहारीमा बस्नुपर्ने छारीमा बस्नुपर्ने स्वतन्त्र अस्तित्व कायम हुन नसक्ने जस्तो परिस्थिति छ अनि नेपाली काङ्ग्रेसतिर मिल्दाखेरि देउबालाई कुनै पनि विषयमा सजिलैसँग कन्भिन्स गर्न सकिने यस्तो दबाव महसुस गर्न नपर्ने भन्ने अहिले तत्काल यो उहाँले देख्नुभएको छ यी कारणहरूले गर्दाखेरि अहिलेको यो गठबन्धन परिवर्तन यो समीकरण परिवर्तनको चाहिँ यो सबै सम्भावना अर्थात् यो यो कसरत भइराखेको छ अब जस्तो यहाँले भन्नुभयो नि प्रचण्ड यति बेला नेपाली काङ्ग्रेससँग भनौँ देवबासँग नजिकिनुको कारणका विषयमा यहाँले जे भन्नुभयो जस्तो अहिलेको यो सत्ता गठबन्धन बन्नु पूर्वको जो गठबन्धन थियो त्यसमा नेपाली सहितका दलहरू जो थिए पाँच दलहरू अब जस्तो त्यो गठबन्धन भत्किनुको कारण भनेको नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पदमा लिइरहेको अडान र जिद्दीका कारणले हो भनेर भनिन्छ होइन त्यो अडान र जिद्दी गरिरहेर त्यति बेलाको त्यो गठबन्धन भत्ताभङ्ग एक हिसाबले भन्यो भनेदेखि पारेको होइन यसमा नेपाली काङ्ग्रेसका नेताहरूले पनि स्वीकारेका छन् कि हाम्रा कारणले गठबन्धन भत्कियो भनेर त्यो गठबन्धनले भत्ताभुङ्ग ने पारेको नेपाली काङ्ग्रेसले पाँचै वर्षका लागि फेरि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई दिन तयार हुनु भनेको त्यही राष्ट्रपति को विषयले नै हो या यसका पछाडिहरू केही छन् यस्तो छ एउटा राष्ट्रपति चाहिएको छ चा, राष्ट्रपति हेड अफ द स्टेट चाहिएको छ चा, अनि सजा सत्ता साझेदारी गर्दाखेरि आठ दसजना मन्त्री पनि पाइन्छ आठ दसवटा मन्त्री पनि पाइन्छ त्यसबाट चाहिँ अरू कमाउ धन्दा चलाउन पनि सकिन्छ त्यति मात्रै होइन प्रदेशको मुख्यमन्त्रीहरू पनि पाइन्छ अनि प्रदेश प्रमुखहरू पनि पाइन्छ अनि अरू राजनीतिक नियुक्तिहरू गर्न पनि पाइन्छ यो सत्ताको एउटा प्रधानमन्त्री नभएर के भयो त सत्ताको अरू स्वार्थ लिइराख्न पाइन्छ यो राज्य शक्तिको दोहन गर्न पाइन्छ अनि एउटा भनाइ छ नि त संस्कृतमा सर्वनाशे समुत्पन्ने अर्धत्ये जति पढ्ने त अर्धे कुरुते कार्य सर्वनाशै दुःश अब सबै नाश हुने अवस्थामा बुद्धिमानले आधा त्याग गरेर आधा जोगाउँछ एउटा प्रधानमन्त्री त नहुने हो अरू त सबै भइहाल्छ mm -hmm. त्यस कारणले गर्दा बरु एउटा प्रधानमन्त्री जाओस् अरू त सत्ताको रजगज त यथावतै चल चल्छ अरू भ्रष्टाचार त यथा चल्छ अनि पश्चिमाहरूका स्वार्थहरू छन् ती पश्चिमाहरूले कहाँ स्वार्थ पनि पुरा गरिदिन सकिन्छ प पश्चिमाहरूको mm -hmm. चाहिँ इमान्दार नोकर पनि हुन सकिन्छ दासै हुन सकिन्छ अनि पुष्पकन दाहाललाई पनि के दबाव छन् के दबाव छन् अनि नागरिकता विधेयक लगायतका दबाव छन् ती दबाबहरू ती कुराहरू गर्नको लागि चाहिँ अहिलेको गठबन्धनमा बस्नुभन्दा उहाँलाई चाहिँ कम्फर्टेबल चाहिँ नेपाली काङ्ग्रेससँगको गठबन्धन हुन्छ यी विविध hmm. विषयले यी विविध विषयले यी आन्तरिक पुष्पकमल दाललाई प्रधान पाँचै वर्ष प्रधानमन्त्री हुने विषय अनि ने नेपाली काङ्ग्रेसको सत्ताको लिप्साको विषय भयो पश्चिमा र अन्य विदेशीका स्वार्थका विषयको कारणले गर्दाखेरि यो गठबन्धन चाहिँ परिवर्तन हुने सम्भावना अलिक बढी जस्तो देख्छु मैले अब त्यसका कारणले या अब जस्तो यता नेकपा एमाले जो अहिलेको सत्ता गठबन्धनको एउटा प्रमुख दल हो उसका कारणले पनि यो थप छ जस्तो यसमा के केपी शर्मा ओली तपाईँले अघि भन्नुभयो जस्तो पुष्पकमल दाहाल प्रचण्डका माथि अलिकति बढी नै त्यो हावी हुन खोजे जस्तो होइन जो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीलाई त्यो नपसेर यस्तो छ या ओलीको या भनौँ नेकपा एमालेको बढ्ता महत्त्वाकाङ्क्षा या बढ्ता पेलानका कारणले पनि थप यस्तो भइरहेछ यो पनि होइन डिफ्रेन्ट फ्याक्टर छन् सर डिफ्रेन्ट फ्याक्टर छन् एउटा पश्चिमाहरूको फ्याक्टर भयो मैले रोकिहालेँ जस्तो, ने, जस्तो नेपाली काङ्ग्रेसका एकजना सांसद प्रदीप पौडेलले हिजो मात्रै संसदमा भन्दै हुनुहुन्थ्यो के यो सत्ता गठबन्धन यति बेला कमजोर हुँदै जानुको कारण हाम्रा कारणले हो त्यो सुदूरपश्चिमको सरकार हाम्रा कारणले ढलेको हो या यो हाम्रा कारणले भाव भनेर उहाँले केही उदाहरणहरू दिँदै हुनुहुन्थ्यो र त्यसमा प्रमुख दोषी भनेको चाहिँ नेकपा एमाले हो भन्ने आशयमा उहाँ प्रस्तुत भइर भइरहनु भएको थियो त्यो हो कि होइन हो अब प्रमुख दोषी चाहिँ यसमा दोष र दोष र निर्दोषको कुरा भन्दाखेरि पनि यसमा मूल रूपमा चाहिँ मूल रूपमा पुष्प मूल रूपमा यसको अब हामीले साइन्टिफिक किसिमले यसको एनालाइसिस गर्दाखेरि कार्य र कारणको सम्बन्ध हेर्नुपर्छ मूल कुरा कज एन्ड इफेक्ट हेर्नुपर्छ मूल कुरा चाहिँ नेपाली काङ्ग्रेसले पुष्पकमल दाल प्रचण्डलाई पाँच वर्ष तपाईँ प्रधानमन्त्री बन् रहनुहुन्छ mm. त्यो हामीले चाहिँ एसुर गरौँ भनिसकेपछि यस कारणले गर्दाखेरि अरू साइड इफेक्टहरू अरू सहायक कारणहरू सिर्जना भएका अनुसार नेपाली काङ्ग्रेसले पुष्कमल दाललाई अढाई वर्षको लागि मात्रै प्रधानमन्त्री भनेको भएदेखि अढाई वर्ष त यता पनि सुनिश्चित छँदैछ किन उता जाने भन्ने कुरा हुन्थ्यो एउटा मूल कारण चाहिँ नेपाली काङ्ग्रेस नै हो यति बेला यो यो गठबन्धन परिवर्तनको लागि भूमिका खेल्ने कारण उसले एउटा कारण उसले पुष्पकमल दाललाई पाँच वर्षको प्रधानमन्त्रीको लागि उसले ग्यारेन्टी गरेको छ आन्तरिक रूपमा जेनरल म्यान एग्रिमेन्ट त्यो भएको छ एउटा कारण त्यो भयो त यसको साथसाथै उसँगै सम्बन्धित उसले चाहिँ अब ऊ एसपिपीमा लचिलो छ एमसिसीमा लचिलो थियो एसपिपीमा लचिलो छ नागरिकता विधेयकको विषयमा लचिलो छ अनि काम गर्न पनि यता केपी शर्मा ओलीको दबाब खेप्नुभन्दा उतातिर बसेर काम गर्न पनि सजिलो छ यो पाँच वर्ष प्रधानमन्त्री रहिरहने यो अफर त हुन्छ नि जस्तो नेकपा एमाले पनि राख्न सक्ला नि हिजोको दिनमा जसरी नेकपा एमाले पुष्पकमल दाल प्रचण्डलाई प्रधानमन्त्री बन्नका लागि जुन खालको उसले बनाउनका लागि जुन खालको भूमिका खेल्यो जुन खालको माहौल उसले क्रिएट गरिदियो होइन ताकि नेकपा आमाले त्यसो नगरेको भए नेकपा आमालेका हातमा पनि सुन्ने थियो होइन अहिले अब जस्तो दुई महिना भएको छैन पुष्पकमल दाल प्रचण्ड फुत्किएर उता नेपाली काङ्ग्रेसतिर जानुभयो भने त यता को यो पद पनि फोस्किने हो बरु भोलिका दिनमा देखा जाएका जे जे हुन्छ हुँदै जाओस् अहिले चाहिँ ढुक्कले ल पाँच वर्ष तपाईँका तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् यो राष्ट्रपतिमा चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर नेकपा एमाले पनि त भन्न सक्ला नि या भनिरहेको पनि त होला नि अब होइन यसले कुनै फरक पार्दैन र पुष्पकमल दाल प्रसङ्गै भन्नुभयो अब यसमा यो यो अवस्था आइसकेपछि अब अर्को फ्याक्टरले पनि अर्को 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 घटकले पनि भनौँ यो घटक अहिले एमाले घटकको कुरा गरौँ एमाले पनि अब त्यसपछि अब आजै मात्रै प्रधानमन्त्री र एमाले केपी शर्मा ओलीको चाहिँ वान टु वान टक भयो वार्ता भयो भन्ने कुरा समाचारमा आइराखेकै छन् त्यसो चाहिँ तपाईँको डिमान्ड के हो त मैले के गर्नु पर्यो त भनेर लेनदेनका कुराकानीहरू गिभ एन्ड टेकका कुराहरू हुन्छन् त्यसमा चाहिँ उहाँले पाँचै वर्षको लागि एस्योर गर्न पनि सक्नुहुन्छ मेरो कारणले गर्दा तपाईँलाई सरकार गठनमा म मन्त्रीमण्डल विस्तारमा केही समस्या भएको भएदेखि त्यसको पनि एड्रेस गरौँ भन्ने कुरा हुनसक्छ यसलाई अझै दीर्घकालीन रूपमा कसरी मिलाएर लान सकिन्छ भन्ने विषयमा पनि कुरा हुनसक्छ र पुष्पकमल दाल प्रचण्ड उता जाने बित्तिकै फेरि राष्ट्रपति उतैको नेपाली काङ्ग्रेसकै मान्छे हुने पनि यो अहिलेको अहिलेको यो मत दाता मत भारले त्यो सुविधा पनि छैन यसमा यो बिचमा अरू खेलहरू पनि हुन सक्छन् त्यसले गर्दाखेरि यो गठबन्धन परिवर्तन हुने नै कुराको ग्यारेन्टी पनि छैन सर ग्यारेन्टी पनि छैन म तरल छ विश्लेषणै गर्न नसकिने भन्नै नसकिने अवस्था छ किन पुष्पक दाल उता जाने बित्तिकै चाहिँ राष्ट्रपति चाहिँ उतेको हुन्छ भन्ने पनि ग्यारेन्टी छैन अर्को खेल भयो भनेदेखि अर्कै बे अरे जस्तो के हुनसक्छ जस्तो उतातिर तपाईँले भने जस्तो नेपाली काङ्ग्रेससँग नजिकिँदा या अहिलेको सत्ता गठबन्धन भत्किँदाको अवस्थामा राष्ट्रपति नेपाली काङ्ग्रेसकै नभएर अरू कस्तो स... को को कस्तो हुनसक्छ भन्नु जस्तो अब डिफ्रेन्ट भेरिएबल्सहरू हेर्नुपर्छ यसमा हो कि जस्तो अब मतदाताको सङ्ख्या हेरौँ न पहिलो मतदाता नेपाली काङ्ग्रेस छ सोह्र हजार दुई सय मत छ उसको जम्मा छब्बिस हजार मत प्राप्त गरेपछि राष्ट्रपति निर्वाचित हुन छब्बिस हजार दुई तिन सय जति मत प्राप्त गरेपछि राष्ट्रपतिमा विजय हुन हुन्छ भइन्छ त नेपाली काङ्ग्रेसको छब्बिस हजार दुई सय जति छ अनि माओवादीको सात हजार छ सय छ गर्दा बाइस तेइस हजार भयो तेइस हजार पाँच छ सय मत हुन्छ चौबिस हजार पुग्दैन अनि अझै दुई हजार मत बा चाहिन्छ त्यसमध्ये अरू सानो पार्टीहरूबाट लिनुपर्ने हुन्छ नेपाली काङ्ग्रेसले त नजी सहज त माओवादी जता गयो त्यतैलाई सहज हुन्छ बाँकी भोट छ नि त बाँकी भोटलाई फेरि समेट्न सकियो भनेदेखि त राष्ट्रपति त त्यतै जान पनि सक्छ अनि अब यस बिचमा चाहिँ मानिलिउँ मानिलिउँ नेकपा एमाले ले। एमाले माधव कुमार नेपाललाई या झलनाथ खनाललाई राष्ट्रपतिको लागि प्रस्ताव गरे यदि भनेदेखि र अरू साना पार्टीलाई उपराष्ट्रपतिको लागि अफर दिए भनेदेखि अनि त्यो अवस्थामा चाहिँ फेरि पुष्पकमल दाहाललाई समस्या पर्छ अहिले फाइनल कुरा उहाँहरूले गर्नुहुन्छ त्यसपछि त अनेकौँ कार्डहरू छन् नि त यसमा त फाल्नुपर्ने त अनेकौँ कार्डहरू हुन्छन् अर्को कार्ड फालिदिइसकेपछि त समस्या हुन्छ अनि अहिले चाहिँ पुष्पकमल दाहालको चाहिँ आकलन के छ भनेदेखि म जता जान्छु माधव कुमार नेपाल पछि पछि लागेर जान्छन् भन्ने छ अब माधव नेपाल चाहिँ पुष्पकमल दाहालको पछि पछि लागेर हिँड्ने सम्भावना कति छ <laughs> त्यो कुरा पनि हेर्नुपर्छ किन राष्ट्रपतिमा चाहिँ मा, चा। मा प्रचण्ड त्यता गइसकेपछि सहजै छ तर फेरि प्रधानमन्त्रीको लागि त अर्कै छ खेल अर्कै खेल हुन्छ प्रतिनिधि सभाको स्ट्रक्चर फरक छ जस्तो राष्ट्रपतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सातौँ स्थानमा छ उसको मत सातौँ स्थानमा छ भने फेरि प्रधानमन्त्रीको लागि त उसको मत त चौथो स्थानमा छ यो <laughs> फरक छ त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट किसिमको समीकरण बन्न अब फाइनल कुरा होला फाइनल कुरा भइसकेपछि अब पुष्पकमल दाल कति जोखिममा जाने भन्ने कुरा हो प्रधान अहिले प्रधानमन्त्री कति समीकरण चेन्ज गरेर कति जोखिममा बस्ने भन्ने कुरा हो त्यस्तै पऱ्यो भनेदेखि पुष्पकमल दाल चाहिँ एक डेढ महिनामै प्रधानमन्त्रीबाट हट्नुपर्ने अवस्था पनि आउन सक्छ पाँचै वर्ष होइन एक डेढ महिनामै हट्नुपर्ने सम्भावना पनि छ र छ नि त जस्तो के के कारणले जस्तो यति बेला त पुष्पकमल दाल प्रचण्ड त कति सुरक्षित प्रधानमन्त्री हुनुहुन्छ होइन कुर्सी कति हदसम्म उहाँको सुरक्षित छ भनेर मान्छेहरूले भनिरहेका छन् यता एमालेतिर जाँदाखेरि पनि सुरक्षित काङ्ग्रेसतिर जाँदा पनि सुरक्षित यति बेला सबैभन्दा सुरक्षित भनेको त उहाँ नै हुनुहुन्छ भनेर भनिरहेका छन् तर तपाईँ भनिराख्नु भएको छ दुई तिन महिनामा जाने त्यो स्थिति पनि छ भनेर कसरी त्यो चाहिँ होइन त्यो त्यस्तो सुरक्षित पूर्ण रूपले पुष्पकमल दाल प्रधानमन्त्रीको लागि दुई वर्षको लागि पाँच वर्षको लागि सुरक्षित छ भनेर कसैले भन्नुहुन्छ भनेदेखि यो संविधान अनुसार चाहिँ सरकार कसरी गठन हुन्छ भन्ने कुरा संविधानको धारा छयत्तर पनि बुझ्नु भएको छैन र संविधान सरकार कसरी चाहिँ गिर्छ भन्ने कुरा संविधानको धारा एक सयको उपधारा दुई पनि बुझ्नु भएको छैन अहिले सरकार गठन भएको छ यो सरकार गठनको लागि चाहिँ समर्थन दिने दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिने बित्तिकै फिर्ता लिने बित्तिकै प्रधानमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ त्यो अविश्वासको प्रस्ताव चाहिँ लान पाइँदैन विश्वासको मत भन्ने होइन ढुक्कले छ महिना पनि हुन सकिँदैन सर अहिलेको यो संरचना अनुसार ढुक्कले छ महिना होइन तिन महिना पनि हुन सकिँदैन ढुक्कले आरामले चाहिँ यो यो बनावटै त्यस्तै प्रकार उहाँले जति मत प्राप्त गर्नुभयो भने विश्वासको मत हो त्यसलाई हेर्दाखेरि त उहाँ जति सुरक्षित त यो इतिहासमै कुन चाहिँ प्रधानमन्त्री थिए होला नि र भने जस्तो देखिन्छ होइन नि त्यो पर्मानेन्टली पाँच वर्षको लागि प्राप्त भएको मत त्यो होइन नि न पाँच वर्षको लागि हो त्यो मत आएको हो त्यसमा दुई मतै छैन मत आएको हो त्यसमा दुई मत छैन त्यो सबैले देखेको बुझेकै विषय छ तर त्यो मतले पाँच वर्षको कुरा नगरौँ दुई अढाई वर्ष एक वर्ष छ महिना या तिन महिना पनि टिक्ने खालको मत त्यो होइन अहिले म अहिले समर्थन दिने दलहरूले विश्वासको मत फिर्ता अहिले समर्थन हामीले फिर्ता लियौँ भनेर जानकारी दिने बित्तिकै त एक महिनाभित्र विश्वासको मत लिनु पर्छ अब यसरी कुरा गरौँ है त हजुर अहिलेको यो सत्ता समीकरण जोगाउन नेकपा एमाले भरमकदुर पक्कै प्रयास छ होइन किनकि उसैको प्रयासमा यो गठबन्धन बनेको हो नेकपा एमाले भनौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो गठबन्धन जोगाउनका लागि उहाँले चाल्न सक्ने कदमहरू या भनौँ फाल्न सक्ने कार्डहरू के के हुन सक्छन् एउटा अनि अर्को यो गठबन्धन भत्काउन कोही लागि परेको छ भने नेपाली काङ्ग्रेस लागि परेको छ होइन ने? नेपाली काङ्ग्रेसले फाल्न सक्ने अरू कार्डहरू के के हुन सक्छन् नेपाली काङ्ग्रेसले फाल्ने कार्ड त पुष्पकमल का दाललाई पाँच वर्षकै लागि प्रधानमन्त्री हो अरू केही चाहिएकै छैन कार्डले काम गर्छ तर फेरि त्यही कार्ड यता कार नेकपा एमालेका तर्फबाट फालिँदाखेरि त उसको कार्डले काम नगर लाग्छ काङ्ग्रेस हुन्छ भन्ने कुरा छ तर त्यो पाँचै वर्षको कार्ड रोज्नु पऱ्यो विश्वासिलो किसिमले रोज्नु पऱ्यो भने पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसको कार्ड चाहिँ रोज्नुहुन्छ कारण के हुन्छ उता कम्फोर्टेबल का उता कम्फोर्टेबल छ र अघि कम्फोर्टेबल छ हामीले अघि विवेचना गरिसक्यौँ उता कम्फोर्टेबल पनि छ र पुष्पकमल दाहाललाई नेपाली काङ्ग्रेससँग मिल्नको लागि विदेशीहरूको दबाब पनि छ पश्चिमा दक्षिणाहरूको दबाब पनि छ विदेशीको मात्रै नभएर जस्तो यहाँको आन्तरिक एक खालको दबाब पनि त होला नि त मैले यो किन भनेदेखि जस्तो चुनाव पूर्व त होइन यही गठबन्धनलाई लामो समयसम्म लाने हो भनेर त्यो चुनावी गठबन्धन गरेर जानुभएको थियो हुन त त्यो नैतिक दबाव उहाँ प्रधानमन्त्री बनिसकेपछि नै उहाँले त्यो नैतिकता यताउता भन्ने त त्यो उहाँले त्यसलाई सबै पन्छाइदिनु भयो त्यसमा केही होइन भनेर भनिदिनु भयो भन्नु पनि केहीले तर्क गराएको छैन त्यो बाह्य शक्तिको दबाब मात्रै नभएर यहाँको आन्तरिक दबाब पनि त होला नि होइन हुन चाहिँ आन्तरिक कारण पनि छ भने त आन्तरिक कारण अघि हामीले चर्चा गऱ्यौँ केपी शर्मा ओलीको दबाब फेक्नको लागि सधैँभरि गाह्रो पर्नुपर्ने सधैँभरि जोखिममा बसिराख्नुपर्ने अनि सभामुख पनि फुत्कन्छ त्यसपछि राष्ट्रपति पनि एकैतिर गइसकेपछि त अनि चर्को दबाब खेप्नुपर्छ त्योभन्दा त उता नेपाली काङ्ग्रेस राष्ट्रपति भयो भने अलिकति सहज हुन्छ ती, ती आन्तरिक कुरा र बाह्य कुरा अनि व्यक्तिगत कुराहरू चर्चा गर्छौँ मेरो मेरो अघिको जिज्ञासामा नै जाउँ जस्तो अघि मैले भनिरहेको थिएँ नेकपा आमाले यो गठबन्धन जोगाउनका लागि फाल्न सक्ने कार्डहरू के के देख्नु भएको छ यहाँले त्यो चर्चा गरौँ त्यसपछि नेपाली काङ्ग्रेसको चर्चा गरौँला है हो फाल्न सक्ने कार्ड भनेको चाहिँ एउटा एउटा चाहिँ पुष्पगन्त दालसँगै छलफल गरेर रा, अलिकति राष्ट्रपतिको लागि अलिक सजिलो पात्र को हुनसक्छ तपाईँको लागि मेरो पार्टीभित्रबाट भन्ने कुरामा पनि छलफल हुनसक्छ किनभने हिजो राष्ट्रपतिले चाहिँ नागरिकता विधेयक पुष्पगन्त दाहालले बाहिर विदेशमा गएरै त्यो कुरा हामी नागरिकता विधेयक कानुन पास गर्छौँ भनेर भन्नुभयो भारत भारतमै गएको समयमा भन्नुभयो तर यहाँनिर नागरिकता कानुन चाहिँ पास हुन सकेन त्यो अवस्थामा चाहिँ उहाँले राष्ट्रपतिसँग असहज महसु महसुस गर्नुभएको छ त्यसकारण भोलि काम गर्दै जाँदा राष्ट्रपतिबाट पनि कुनै अवरोध नआओस् यता सभामुख पनि एमालेको भइसक्यो अब संसद पनि अर्केको हातमा छ अनि त्यसपछि राष्ट्रपति पनि फेरि अर्केको हातमा भयो यदि भनेदेखि त प्रधानमन्त्री त प्रधानमन्त्री नै हो तर कठपुतली हुन्छ अर्काले नचाहेको भरमा नाच्नु पर्ने हुन्छ अब त्यस्तो कठपुतली हुनु नपरोस् भनेर अरू केही समझदारी हुनसक्छ जस्तो भनौँ न छापामा आएको छ छा, गृह मन्त्रालय पनि अर्केको पार्टीलाई परराष्ट्र मन्त्रालय पनि अर्केको पार्टीलाई अर्थ मन्त्रालय पनि अर्केको पार्टीलाई अनि प्रधानमन्त्री हुने व्यक्तिको व्यक्तिको पार्टीलाई चाहिँ एकदम झिना मसिना मन्त्रालय मात्रै छन् त्यो अवस्थामा त प्रधानमन्त्री पनि लङ्गडो जस्तो हुन्छ अब ती कुराहरूमा पनि व्यवस्थापन हुन सक्ने सम्भावना अर्थात् त्यसमा पनि केही सहमति नमिलेको छ भने भनेको जस्तो गृह अर्थ परराष्ट्र लगायतका जो महत्त्वपूर्ण भनिएका जो मन्त्रालय मन्त्रालयहरू छ ती मन्त्रालय माओवादीकै पोल्टामा लौ आई, आई, न त भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले हालिदिन सक्ने त्यो प्रस्ताव गर्न सक्ने एउटा सम्भावना भयो एउटा अहिले एउटा एउटा तपाईँ कम्फोर्टेबल किसिमले सरकार चलाउनुहोस् अनि राष्ट्रपति हुने पात्र पनि लगभग निष्पक्षता मेन्टेन गर्ने खालको गरौँ मेरै खल्तीबाट केपी शर्मा के ओलीकै खल्तीबाट नगर अलि निष्पक्षता मेन्टेन गर्न सक्ने पात्र पनि गरौँ र अब साढे दुई वर्ष तपाईँले चाहिँ आरामले सरकार चलाउनुहोस् अनि त्यसपछि फेरि म चलाउँछु भन्ने किसिमको कार्ड जाने सम्भावना चाहिँ प्रशस्तै छ चा। अब जस्तो नेकपा एमालेका तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई अहिले तपाईँले भने जस्तो ल त्यो कार्डहरू गयो अरे होइन नेकपा एमालेबाट को चाहिँ ल राष्ट्रपतिको उम्मेद्वार को चाहिँ त्यो छनौट गर्ने काम चाहिँ मेरो है ल हुन चाहिँ तपाईँहरूकै पार्टीबाट तर छान्ने काम चाहिँ मेरो यो चाहिँ हुनुपर्छ भनेर प्रधानमन्त्रीले त्यसरी भन्ने अनि त्यसलाई एमाले हस् भनेर भनिदिने त्यस्तो अवस्था रहला त्यस्तो त नरहला त्यो चाहिँ फेरि मेरो पार्टीबाट तपाईँले प्रधानमन्त्री राष्ट्रपतिको उम्मेदवार छान्नुहोस् भन्ने अवस्था चाहिँ नरहला तै पनि केपी शर्मा ओलीले खल्तीबाट निकालेको पात्रभन्दा अरू अरू पात्रको नाम दिनुहोस् न भनेर भन्न सक्ने अवस्था चाहिँ अरू अरू पात्रको नाम दिनुहोस् न यो पात्र चाहिँ होइन अरू अरू नाम दिनुहोस् न तपाईँकै पार्टीबाट अनि सोचौँ छलफल गरौँ भन्नेसम्मको छलफल चाहिँ हुनसक्छ जस्तो प्रधानमन्त्रीले नेकपा एमालेको तर्फबाट चाहिँ खास कुनै व्यक्ति विशेष यो हुँदाखेरि चाहिँ उहाँले सहज महसुस गर्नुहुन्छ र स्वीकार्नु होला भन्ने त्यस्तो कोही पात्र देखिन्छ यति बेला निष्पक्षता मेन्टेन गर्ने खालको पात्रहरू पनि छन् अब भनौँ न अहिले चर्चामा आइराखेको चाहिँ ईश्वर पोखरेलको नाम चर्चामा आइरहेको छ ईश्वर पोखरेल राष्ट्रपति हुनुभयो भने पुष्पकमल दाहाल प्रचण्डलाई असहज महसुस हुन्छ असहज उहाँसँग काम गराउनको लागि एउटा त जुनियरको दृष्टिकोण पनि भयो जुनियर पनि जस्तै पनि हुनुभयो अनि असहज हुन्छ त्यो काम गराउनलाई सजिलो हुँदैन हार्डलाइनर मान्छे भयो भने अनि सुभाष नेमाङ भयो भने सजिलो हुन्छ सुभाष निमाङले लगभग निष्पक्षता मेन्टेन गर्नुहुन्छ केपी शर्मा भोलिको आदेश सहजै पालना गर्ने सम्भावना पनि देखिँदैन त अर्को पात्र भनेको चाहिँ अमृत बोहरा भयो हो अमृत बोहरा भए पनि सजिलो हुन्छ अष्टम लक्ष्मी साके भए पनि सजिलो हुन्छ प्रदीप प्रदीप ग्याउली प्रदीप युवराज ग्याउली युवराज ग्याउली भए पनि सजिलो हुन्छ अ यी पात्रहरू भयो भनेदेखि अलिक सहज फिल गर्ने अवस्था चाहिँ हुनसक्छ अब यता नेपाली काङ्ग्रेसतिर जाउँ है त नेपाली काङ्ग्रेसले यो गठबन्धन भत्काउनका लागि अगाडि फाल्न सक्ने त्यो कार्डका विषयमा कुरा गर्दा यहाँले एउटा त प्रधानमन्त्री दाहाललाई पाँचै वर्ष ल तपाईँ प्रधानमन्त्री भनेर त्यो भनिदिने एउटा भयो होइन ओहो अरू त्यस्ता केही कार्डहरू छन् ताकि त्यो कार्डलाई चाहिँ त्यो निष्क्रिय पारिदिन सक्ने कार्ड त फेरि यता नेकपा मान्छे होइन विभिन्न किसिमको अस्त्र छन् विभिन्न कहिलेकाहीँ चाहिँ त्यो दलमार खेलमा तासको दलमार खेलमा चिडीको दुक्कीले पनि दुक्की कि सुरतको दुखी सबभन्दा तुरुपहरू तुरुप होइन ती कार्डहरू छन् अब यस्तो छ र तपाईँ पाँचै वर्ष प्रधानमन्त्री हुनुहोस् उपराष्ट्रपतिको कुरा माओवादीले लिने भन्ने कुरा त्यो छँदैछ सरकार चाहिँ विस्तार गर्नमा तपाईँलाई स्वतन्त्रता छ र ढुक्क अबर, हुनुहोस् हामीबाट अरू केही अवरोध र दबाब सिर्जना हुँदैन भन्ने कुराको लागि अहिले त्यो त्यो यो कुरा गर्दै गर्दाखेरि अहिले लाग्छ मलाई यो विदेशीहरूको दबावको कारणले पनि र अलिक सहज महसुस गर्ने र पाँच वर्षको इस्युरेन्सको कारणले गर्दा पनि देउबाले समय समयमा कुरा धेरै नफेर्ने एउटा कुरा गर्ने धेरै अरू उनको चाहिँ बोलिका पक्का बोलिका अलिक पक्का भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसतिरै कम्फोर्टेबल महसुस गर्छ र गर्ने हुन् पुष्पकमल दाल र यो समीकरण उतातिर परिवर्तन हुन्छ छ कि भन्ने सम्भावना पनि मैले अलिक बढी देख्छु जस्तो यहाँले दे अघिदेखि भनिराख्नु भएको छ यो विदेशी शक्तिको दबाब होइन अहिलेको गठबन्धन फेर्नका लागि भनौँ नयाँ गठबन्धन बनाउनका लागि भनेर केही गरी नि यही अहिलेको जुन गठबन्धन हो यही गठबन्धन नै कायम रहिरह्यो भने चाहिँ त्यो विदेशी शक्तिका दबावले काम गरेन छ भनेर बुझ्ने या हुन्छ नि अहिलेको गठबन्धन फेर्नकै लागि दबाब हो भनेर पनि त भन्न नसकेला मानिले हो अहिलेको गठबन्धन नै जोगिरह्यो भनेदेखि तिनै विदेशी शक्तिले नै जोगाइदिए भनेर पनि भन्नेले यसरी पनि भन्न सक्लान् भन्न <laughs> त भन्न त सक्ला विदेशीले नै जोगाइदिए भन्न पनि सक्ला अब विदेशी पनि थरी थरीका छन् कतापट्टिका विदेशीले जोगाए भन्ने कुरा पनि उठला होइन अनि त्यसले गर्दाखेरि अब भन्न त अनेक कुराहरू छन् तर मैले जुन ज जुन विदेशीहरूको दबदबा नेपालमा नेपालको राजनीतिमा अहिले छ जुन विदेशीहरूको दबदबा अहिले दब नेपालको राजनीतिमा छ ती विदेशीहरूको चाहिँ प्रेसर चाहिँ मैले जाने बुझेसम्म उनीहरूको प्रेसर चाहिँ नेपाली काङ्ग्रेससँग सरकार बनोस् भन्ने प्रकृतिको छ एमालेसँगको गठबन्धन यथावत राख्ने प्रकृतिको दबाब छ जस्तो मलाई लाग्दैन जस्तो यहाँले भने जस्तै थरी थरीका शक्तिहरू छन् थरी थरीका स्वार्थ भएका शक्तिहरू छन् कुनै शक्तिले शक्ति तपाईँले भने जस्तो चाहिराखेको होला उसको दौडधुप त्यसका लागि यहाँ भयो होला कुनै शक्ति अहिलेको जो गठबन्धन छ नेकपा एमालेसँगै रहिरहोस् भनेर चाहिराखेको होला यही नै होला एनी हो भनेर भन्न सक्ने स्थिति त छैन होइन अब म अलिकति फरक कुरा गरेँ जस्तो केही दिनअघि झापाको मेचीबाट नेकपा एमालेकी केन्द्रीय सदस्य दुर्गा प्रसाईको अगुवाईमा नागरिक बचाउ महाअभियान भनेर त्यो अभियान सुरु भयो जसको उद्घाटन पूर्व राजा ज्ञानेन्द्र शाहले गर्नुभयो न त पूर्व राजा शब्दका प्रति नै व्यापक असहमति छ सा, यद्यपि मैले त्यो शब्द नै प्रयोग गरेँ होइन त्यो जुन उद्घाटन जुन कार्यक्रम जे भयो नि यो चाहिँ ओलीको निर्देशनमा थियो ओलीको त्यो चाहनामा थियो भन्नेहरू पनि छन् र संसदमा पनि यो विषय उठिसकेको छ तपाईँलाई के लाग्छ यी र यस्ता कार्यक्रमहरूले अहिलेको नेपालको जुन राजनीति हो नि यो राजनीतिलाई दायाँ बायाँ गरिदिन सक्छ कि सक्दैन या अझ अहिले त व्यवस्थालाई नै त्यो धक्का दिने खालको कार्यक्रम है भनेर पनि भनेका छन् तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन यो <laughs> अलि अप्ठ्यारो खालको कुरा हो तपाईँले प्रश्न राखिहाल्नुभयो यो दुर्गाप्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य अहिले पनि हुनुहुन्छ हुँदाहुँदै उहाँले उन अभियान सुरु गर्नुभएको छ यता राजीनामा पनि दिनुभएको छैन शङ्का गर्ने ठाउँहरू चाहिँ छन् अब मैले तपाईँलाई भन्नुपर्छ अहिले एमालेको अर्थात् केपी शर्मा ओलीले भनेको अर्थात् एमालेकै व्यक्ति यता राष्ट्रपति भएन भने यो अभियान फस्टाएर जान्छ अहिले यो अभियान सुरु हुनुको एउटा कारण पनि पुष्पकमल लाललाई दबाबमा राख्नको लागि पनि यो कार्य यो कार्यक्रमले भूमिका खेलेको छ दबाबमै राख्नको लागि यो कार्यक्रम भएको भन्न त मिल्दैन नस न नमिल्ला नसकिएला तर तर यो कार्यक्रमले पुष्पकमल दाललाई दबाबमा राख्न भूमिका खेलेको छ भोलि पुष्पकमल दाल, दाल उछिटिएर यताबाट नेपाली काङ्ग्रेसतिर जाने अवस्था भएको जा जाने अवस्था त्यहाँ भएमा त्यो अवस्था भयो भनेदेखि यो दुर्गा प्रसाईको अभियानले अलिक ठुलो रूप लिएर यो गणतन्त्र नै फालिदिन पनि सक्छ त्यो भनेको नेकपा एमाले त्यो अभियानको अपनत्व लिन्छ भन्नुभयो लिने सम्भावना पनि छ नेकपा एमाले गणतन्त्र फाल्ने नै गरी ऊ अगाडि बढ्न सक्छ त यो गणतन्त्रको मेरिटहरू के छन् सर राज संस्था आउँदाखेरि त्यसको मेरिट के हो र डिमेरिट के हो र गणतन्त्र गणतन्त्र त भन्छौँ हामीले यो पिपुलको सर्वोच्चताको सुप्रिमेसीको कुरा पनि गर्छौँ तर गणतन्त्र आइसकेपछि नेपाली जनताले एक्ज्याक्टली पाए के त्यो विषयमा पनि हामीले समीक्षा गर्नुपर्ने आवश्यकता चाहिँ छ गणतन्त्र राख्ने कि नराख्ने अब यो गणतन्त्र संस्था आउने बहस अब यो अन्तिम बहस पनि हुनसक्छ त यसले गणत गणतन्त्र फालेर राष्ट्र संस्थाको स्थापना पनि गर्न सक्छ यो दुईटै फ्याक्टर यसमा महत्त्वपूर्ण भएर देखिएका छन् हेर्नुहोस् अहिले <laughs> अहिले एमाले भनेकै मान्छे राष्ट्रपति भएको अवस्था मेरो आफ्नो कुरा हो कति दर्शकलाई कतिलाई सहमति असहमति <laughs> होला त्यो त्यो फरक विषय भयो तर अहिले एमाले नै केपी शर्मा ओलीले नै भएको राष्ट मान्छे राष्ट्रपति भएको अवस्थामा यो मुभमेन्ट ले हावा सक्छ हावा खाने बढी सम्भावना छ होइन त्यसो भएन पुष्पकमल दाहालले चाहिँ नि यता र उताको खेल खेलेर कहिले यता कहिले उताको चटक देखाउन उनले लाग्यो भनेदेखि राजनीतिले अर्को रूप नलेला भन्न पनि सकिन्न तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन आजको यो कार्यक्रममा त्यति धेरै लामो कुराकानी नगरौँ भन्ने थियो हाम्रो तैपनि कुराकानी अलि लम्बिँदै गइरहेछ है जस्तो तपाईँले अघि भन्नुभयो नि प्रचण्डलाई दबाबमा राख्नका लागि पनि यो कार्यक्रम भएको हुनसक्छ दुर्गा प्रसाईको अभियानमा भएको भन्दाखेरि पनि यसले दबाबमा राख्न चाहिँ दबाबमा राख्न सक्छ दबाबमा राख्न सक्छ दबाबमा राख्न सक्छ दबाबमा कसरी राख्न सक्छ त्यो भनिदिनुहोस् त दुर्गा प्रसाई भन्ने मान्छे केपी शर्मा ओलीसँग नजिक छन् यो अभियानमा पनि उनले पटक पटक भेट गरेका छन् यो कुरा त सामाजिक सञ्जालमा आएको छ कसैबाट लुक लुकेको गोप्य विषय यो होइन अनि त्यसो भइसकेपछि ऊ केपी शर्मा ओलीप्रति दुर्गा प्रसाई लोयल छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ अब गणतन्त्रको चाहिँ एकदम हामीले अनरसिप हाम्रो भनेर पुष्पकमल दाहालले भनिराखेका छन् अनि उनले चाहिँ कहिले यता अस्ति नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिएन शिर निहुराउन बालकोट पुगे बालकोट पुगेको चाहिँ त्यो त्यो एउटा चाहिँ त्यो तो त्यो त्यो दृश्य त हामीले देखिराखेका छौँ त्यति बेलाको पुष्पमल दाहालको अनुहार त हामीले अहिले पनि बिर्सेका छैनौँ अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ प्रयासले प्रधानमन्त्री भए ठिकठाक तरिकाले एकछिन एक, एक डेढ घन्टामै भए अनि हुने बित्तिकै फेरि आज चाहिँ नेपाली काङ्ग्रेसले राजनीतिक बेमानी गरेर रा चाहिँ विश्वासको मत दियो विश्वासको मत दिने बित्तिकै अब फेरि चाहिँ नेपाली काङ्ग्रेसतिर जाने कहिले एमालेतिर जाने कहिले के गर्ने कहिले के गर्ने उनको मात्रै उनैले चाहिँ यो खेल खेल राख्ने हुन् भनेदेखि खेल यो मात्रै हो कि खेल अर्को पनि हुन सक्छ भनेर भनेर अर्को खेल हुने सम्भावनालाई पनि नकार्न सकिँदैन सर भनेको प्रचण्डलाई दबावमा राख्ने एउटा अस्त्र एउटा अस्त्र अहिले शमा ओलीको नेकपा मालिक अध्यक्षको एउटा अस्त्र दुर्गापसाई पनि हुन सक्नुहुन्छ त्यो देखिराखेको छ अहिले मैले त्यसरी चाहिँ त्यसरी पनि बुझेको छु मैले अहिले दुर्गा दुर्गाप्रसाङको यो यो जुन अभियान छ यो अभियानले पुष्पमन दाल प्रचण्डलाई दबाबमा राखेको हुनुपर्ने जस्तो लाग्छ राजनीतिको हिसाब किताब सूक्ष्म हिसाब किताब गर्ने मान्छेले त्यो भेरिएबल्स परिवर्तनहरू परिवर्तन भइसकेपछि परिवर्तनहरू परिवर्तन भइसकेपछि त्यसबाट फेरि अर्को चाहिँ सेकेन्ड प्रिन्सिपलको जन्म हुन्छ त्यसको साइड इफेक्ट अर्को निस्कन्छ त्यो साइड इफेक्टमा ले चाहिँ यो मुभमेन्टलाई दरिलो रूप आ, है। है, पनि दिन सक्छ दिन सक्दैन भनेर भन्न सकिँदैन अब त्यो कार्यक्रममा नि पूर्व राजा ज्ञानेन्द्र शाह जानुभयो उहाँले नै उद्घाटन गर्नुभयो आफू मात्रै जानु भएन युवराज पनि हुनुहुन्थ्यो त्यहाँ होइन पूर्व राजकुमारी पनि हुनुहुन्थ्यो एक हिसाबले भन्यो भनेदेखि पूर्व राज राजपरिवारका सदस्यहरूको लामे लामेलस्कर थियो भन्दाखेरि फरक नपर्ला है त्यो कार्यक्रममा नि किन जानुभयो होला पूर्व राजा ज्ञानेन्द्र शाह त्यसका पछाडि चाहिँ तपाईँ के देख्नुहुन्छ एउटा जस्तो यसलाई सामान्य रूपमा लिन सकिन्छ कि यहाँ अब एकसाथ यता केपी शर्मा ओलीले एक, एक खालको अस्त्र उहाँले प्रहार गर्नुभयो प्रहार गरिरहनु भएको छ र सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अरू केही गर्न खोजिरहनु भएको छ अझ सिधा भन्दाखेरि मान्छेहरूले के भनिरहेछन् पछिल्ला दिनमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नजिक रहेको केन्द्रीय सदस्य हो दुर्गा प्रसाई र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै के त्यो सहमतिमा भएको यो कार्यक्रम र यो कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित हुनु र उहाँले नै उद्घाटन गर्नु भनेको दुर्गा प्रसाईले भनेर मात्रै होइन यसमा केपी शर्मा ओलीले भनेर पनि काम गरिरह भनेर भन्छन् र साँठगाँठ छ केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्र शाहको भनेर भन्छन् तपाईँलाई त्यस्तो लाग्छ म साँठै छ चाहिँ मैले भनेर अहिले मेरो मैले विश्लेषण गर्दाखेरि साँठ आँख भएको विषयमा चाहिँ मैले तर्क दिन सक्दिनँ विश्वसनीय तर्क दिने यसमा सक्दिनँ अब त्यहाँ राजाको पूर्व राजा भनौँ राजा भनौँ ज्ञानेन्द्र वीरविक्रम शाहदेवको त्यहाँको उपस्थितिलाई हेर्दाखेरि चाहिँ मैले मलाई कस्तो लाग्छ भने पृथ्वीनारायण शाहको निधन भइसकेपछि उनको जेठा छोरा प्रताप सिंह शाह नेपालको राजा भए दुई अढाई वर्ष उनी राजा भए त्यसपछि उनको देहान्त भयो त्यसपछिको राजाहरू त्यसपछिको राजाहरू रणबहादुर शाह युद्ध विक्रम शाह त्यसपछि राजेन्द्र विक्रम शाह सुरेन्द्र विक्रम शाह यी राजाहरूको त्यति बेलाको त्यो कुबुद्धि कुबुद्धि पृथ्वीनारायण शाहको नाति रणबहादुर शाह लाई त उनको भाइ शेरबहादुर शाहले काटेरै मारिदिए काटिदिए हत्या नै भयो हत्या नै भयो राजाको राजा काटिएका छन् नि त नेपालको इतिहासमा एक्जिस्टिङ राजा काटिएका छन् अनि कहिले बनारस जाने कहिले के गर्ने राजेन्द्र विक्रम शाहको मृत्यु त उनको नाति नाति पृथ्वी वीर विक्रम शाह नेपालको राजा हुँदाखेरि उनी चाहिँ उनी चाहिँ नजरबन्दमा थिए एक किसिमले नजरबन्दमा थिए नेपालको पूर्व राजा नजरबन्दमा थिए ती राजाहरूको कुबुद्धिलाई ल्याउँदै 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 हेर्दाखेरि अनि पछि हामीले इतिहास पढ्दाखेरि महेन्द्रले चाहिँ वास्तवमा राम्रै किसिमले शासन गरेको मेरो आफ्नो मूल्याङ्कन छ कसैको सहमति होला कसैको असहमति होला ती कुराहरूको विश्लेषण गर्ने मेरो आफ्नै टुल्सहरू छन् मेरा आफ्नै चाहिँ लजिकहरू छन् त्यसपछि वीरेन्द्रको शासनकाल आउँदा अलिकति फितलो भए जस्तो लाग्यो अलिकति फितलो शासन छ त्यसपछि नेपालमा राजतन्त्र गयो भनेर रा मानिसहरूले भन्छन् हेर्नुहोस् है मैले यो प्रसङ्ग ल्याउँदा यो कुरा जोड्नुपर्ने आवश्यकता देखेँ राजतन्त्र गयो राजा फाले गणतन्त्र ल्याए प्रचण्डहरूले फाले यो सशस्त्र सङ्घर्ष जनयुद्धले राजतन्त्र फाल्यो सङ्घीयता गणतन्त्र ल्यायो भनेर भन्छन् यो राजतन्त्र जानुको प्रमुख कारण त ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको कुबुद्धिको कारणले गएको हो उहाँले राजनीति नजान्नु भएको कारणले गर्दा राज संस्था विस्थापित भएको हो गणतन्त्र आएको हो अरू कसैको कारणले होइन सर मेरो आफ्नो विश्लेषण त्यसै गरी अहिले ज्ञानेन्द्र शाह चाहिँ एउटा चाहिँ त्यो अभियानमा लुरु लुरु गएको देख्दाखेरि मैले हेर्दै गर्दा यो बुझ्दै गर्दा पढ्दै गर्दा मलाई ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको बुद्धिप्रति बडो दया लागेको छ उहाँको बुद्धिप्रति बडो दया लागेको छ उहाँको निर्णयप्रति मलाई दया लागेको छ विचारा भनेको हिजोको निर्णय या आज त्यो कार्यक्रममा जाने हो होइन त्यति बेलाको निर्णय पनि उनको त गल् गल्ती थियो त्यो उनको निर्णयले उनको हटको कारणले गर्दा राज संस्था नै गयो अब राजसंस्था बिउताउनको लागि उनी जुन जस्तो अभियानमा उहाँ सहभागी हुनुभयो त्योभन्दा कमजोर विश्लेषणको बुद्धि के हुन सक्छ कति कमजोर कौ, विश्लेषण राज संस्था फर्काउन दुर्गा दुर्गापसाईको सहारा लिनुपर्ने यो अवस्था आफैमा विडम्बनापूर्ण अवस्था हो भन्न खोज्नु भए आफैले कार्यक्रम गर्दा पनि हुन्थ्यो नि बरु बरु आफैले कार्यक्रम गर्दा हुन्थ्यो बरु राजेन्द्र लिङ्गनको राप्रपाले कार्यक्रम गर्दा हुन्थ्यो बरु के केशवर बहादुर विष्टले कार्यक्रम गर्दा हुन्थ्यो अब कुन कसले कार्यक्रम गर्यो भनेर त्यो व्यक्ति विशेषको बारेमा चाहिँ नजाउँ तर मैले भन्छु त्यो कार्यक्रममा जानुभयो उहाँ उहाँको त्यो क्षमता त्यो विश्लेषण क्षमता पूर्व राजा होइन हामी अहिले पनि राजा भन्छौँ न पूर्व न पश्चिम ज्ञानेन्द्र शाहलाई राजै मानौँ न एकछिनको लागि हामीले पदवीको लागि त ज्ञानेन्द्र शाहको व्यक्तित्व कस्तो प्रकारको त बडो कस्तो मान्छेलाई चाहिँ हामी राजा बनाउँदैछौँ कसरी गाइडेड भएको मान्छे भनेको त्यो कार्यक्रममा जाँदा के बिगार्नु भयो एक हिसाबले भने के बिग्रियो त ता नि ताकि उहाँको त्यो बुद्धिका प्रति तपाईँले जो प्रश्न उठाउनु भयो नि ल हिजोका दिनमा योभन्दा अगाडि उहाँ आफैले मन्त्री परिषदको अध्यक्षता जो ग्रहण गर्नुभयो मन्त्री परिषदको अध्यक्ष बन्नुभयो त्यो कुबुद्धि थियो भनेर यहाँले भन्नुभयो नि यति बेला चाहिँ त्यो नागरिक बचाउ महाअभियानमा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी हुनु उहाँले त्यो कार्यक्रमको उद्घाटन गर्नुलाई उहाँको बुद्धि बिग्रिएको भनेर के आधारमा भन्ने किन यो भनिराख्नु भएको छ तपाईँ रु <laughs> ओ यो सुन्नुहोस् है सर रूप र सार हेर्नुपर्छ कुनै पनि विषयको त एउटा चाहिँ सायद उर्दुमा एउटा सा सायरी छ भेषदेखकर मत भुलिए बुझ लिजिए ज्ञानका भेष भेषदेखि यो भेषभूषा देखेर मत भुलिए बुझ लिजिए ज्ञानका के मोल मोलकीजी पर छोड्दो म्यानका तरवार राख्ने दाप हुन्छ त्यसलाई म्यान भनिन्छ दाब त्यो त्यसको त्यो दाबको त मूल्य हुँदैन हामीले बजारमा किन्दा तरवारको मूल्य गर्छौँ त्यस कारण रूपमा होइन यसलाई सारमा बुझ्नुपर्छ अहिलेको जुन अभियान छ त्यो धर्म संस्कृति परम्परा र नागरिक बचाउ अभियान भनेर यसलाई रूपमा भनिए पनि यो अभियान भनेको राज संस्थाको पुनर्स्थापनाको अभियान हो राज संस्था पुनर्स्थापनाको अभियान हो बुझ्नु भयो नि रूपमा बुझ्ने कि सारमा बुझ्ने रूप एउटा छ सार एउटा हो सारमा यसलाई सारमा बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो त सारमा बुझ्दाखेरि अहिले रूपमा चाहिँ धर्म संस्कृति परम्परा र नागरिक बजाउ अभियान भनेर जसरी भनिएको छ तर सारमा मैले यसलाई चाहिँ राज संस्थाको पुनर्स्थापना गर्ने अभियानको रूपमा मैले बुझेको छु मैले बुझेको छु अब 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 ज्ञानेन्द्र शाहलाई हो न हो यिनै व्यक्तिले चाहिँ यो देशमा राज संस्थाको पुनर्स्थापना गरिदिन्छन् भन्ने चाहिँ त्यो एउटा अभियानमा त्यो अभियानका ती कार्यक्रम पनि मैले हेरेको छु ठिक छ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भने नेपालमा संस्था के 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 कारणले आवश्यक छ अब राज संस्था कस्तो हुन्छ अनि त्यसपछि शासकीय स्वरूप कस्तो हुन्छ यी डिफ्रेन्ट कि विषयमा त राजाले आफैले राज संस्था चाहिन्छ भनेर पृथ्वीनारायण शाहको चाहिँ वंशजको हिसाबले उहाँले आफैले कार्यक्रम सार्वजनिक गर्दा पनि हुन्छ राजनीतिक दलका नेताहरूलाई बोलाएर डाइलग गर्दा पनि हुन्छ कुराकानी गर्दा पनि हुन्छ हिजोको यो समझदारी थियो पाँच बजे समझदारीको कुरा गरिराखिएको छ त गणतन्त्रले के दियो मैले के दिए दिन सकेको थिइनँ भनेर त्यस विषयमा कुराकानीकानी गर्दा पनि हुन्छ र यो अभियान यो अभियानको पछि पछि अब लागेर अब मलाई यो राज संस्था फर्काइदिन्छन् र रा मलाई राजा बनाइदिन्छन् भनेर रा, जो त्यो भ्रम पालेर हिँड्नुभयो उहाँ छुट्टै छ अभियान चलाएको छु अभियानको निर्देशन छुट्टै छ छुट्टै किसिमले गाइडेड छ त्यो अभियान फेरि तर अघि तपाईँले भन्नुभयो नि जस्तो प्रचण्डलाई यो अभियानले दबाबमा चाहिँ पारेको हुनसक्छ र भोलिका दिनमा नेकपा एमाले नै ने यो अभियानको अपनत्व पनि लिन सक्छ भनेर भन्नुभयो केही गरी नेकपा आमाले त्यो स्थितिमा पुग्यो भने त आज तपाईँले जे भनिराख्नु भएको छ नि ने, नेकपा एमाले चाह्यो भने त फेरि <laughs> त्यो त एमाले असम्भव भएन नि एमाले चाहन्न चाह्यो भने त्यो हुने भयो चाहेन भनेदेखि त्यो हुन गाह्रो छ त्यति बेला त त्यो हुन गाह्रो छ यदि भएन भने त ज्ञानेन्द्र वीर विक्रम शाह त कसैको गोटी भने नि कसैको खेलउन बनेनन् अब हामी कुरा म ज्ञानेन्द्र वीरविक्रम प्रमाण शाहदेव सरकारप्रति सकारात्मक मान्छे हो कारण के भन्दाखेरि एउटा एउटा माननीयको लागि एउटा वडाध्यक्षको लागि गाविस गाउँपालिका अध्यक्ष उपाध्यक्षको लागि अनि मन्त्रीको लागि प्रचण्डले प्रधानमन्त्रीको लागि कहिले यता कहिले उता गरेका छन् अनि सानातिना झिना मसिना पदमा पनि ठुलो झगडा भएको अवस्थामा एउटा राज संस्था भइराखेको राजा त्यागेर हेर्नुहोस् हाँसी हाँसी राज संस्था राजा त्यागेर परिवारले नै त्यो विरासत सबै त्यागेर जङ्गलमा गएर आरामले पन्ध्र वर्ष भयो आरामले बस्न सक्ने मान्छे ज्ञानेन्द्र शाह त विशाल हृदयको मान्छे भन्ने मलाई लाग्छ मैले त्यसरी बुझेको छु अब आज ज्ञानेन्द्र शाह पछाडिपट्टि परिवारका अरू सदस्य लाउँदै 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 लोर लोर अब चाहिँ अब मलाई राज संस्था चाहिँ यी अमुख मान्छेले फर्काइदिन्छन् भनेर गएको देख्दाखेरि चाहिँ योभन्दा हाँस्यासम्म त के हुन्छ हेर्नुहोस् न अर्कोले गोटी बनाएको त्यति त विश्लेषण गर्नु पर्छ अर्नुहोस् अन्त्यबाट गाइडेड अन्त्यबाट ती जो मान्छे ती मान्छे अन्तैबाट जाने स्विच थिच्दाखेरि अन स्विच बन्द गर्दा अफ अन अफ हुने चाहिँ पात्रको पछि पछि लागेर चाहिँ अब राष्ट्र संस्था फर्कने भयो भनेर एक्सपोज यत्रो जाने यत्रो त्याग म त त्याग देख्छु उनको त उनले न त्यो ठाउँमा ज्ञानेन्द्र शाहको ठाउँमा म भएको भएदेखि कसैले पनि राज संस्था फाल्न सक्दैन थियो सर ज्ञानेन्द्र शाहको ठाउँमा म होइन ज्ञानेन्द्र शाहको एडभाइजर मात्रै म भएको भए राज संस्था जाँदैनथ्यो त्यति दरोसा राज संस्था हो तँ राज संस्था फाले कसले आफैले अरूले उखेलेर फाल्नै सक्दैनथ्यो तो तो यो अवस्थाको त्यो अवस्थाको राजा फेरि यो वर्ष पन्ध्र वर्षसम्म उनले जुन चाहिँ पिसफुल्ली एकदम राम्रो किसिमले चाहिँ उनले बसे त्यो टेन्सनलाई यो तनावलाई उनले जसरी म्यानेज गरेर बसे त्यो चाहिँ त्यो उदाहरणीय र प्रशंसनीय त्यो स्तुत्य छ तर आज तिम्रै ज्ञानेन्द्र वीरविक्रम शाह अब कसैले राज संस्था फिर्ता गरिदिन्छु भन्ने अभियानमा चाहिँ लुरु लुरु पछि लागेको र हिँडेको देख्दा चाहिँ म आश्चर्य चकित भएको छु कुनै पात्र र प्रवृत्तिको विषय मलाई के भन्नु त छैन तरै घटनाक्रमको विवेचना त हामीले गर्न सक्छौँ नि अब अन्तिम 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 चाहिँ के जिज्ञासा रवि लामिसाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकार बाहिर छ उसले सरकार छोड्यो अब फेरि सरकारमा उसलाई सहभागी गराउनका लागि प्रयास भइरहेछ भन्ने सुनिन्छ तपाईँलाई के लाग्छ अहिलेको यो सत्ता गठबन्धन यो धर्मरा धर्मराएको जो स्थितिमा पुगेको छ उहाँको पार्टीको सत्ताबाट भएको जो बहिर्गमन हो त्यसले पनि काम गरिराखेको होला या होइन होला एउटा यो र रवि लामी छाने नेतृत्वको पार्टी यही सरकारमा फर्किने त्यो सम्भावना र फर्किन सक्ने त्यो वातावरण तयार होला भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ या के हुनुहुन्छ आ, यही गठबन्धन कायम रहिरह्यो भने रवि लामा नै छानेजीको पार्टी सरकारमा फिर्ता हुने सम्भावना मैले देखेको छु तर समीकरण परिवर्तन भयो भने त्यो सम्भावना मैले देख्दिनँ तर अर्को फ्याक्टर पनि छ अर्को फ्याक्टर के हो भने रवि लामे छानेजीको विभिन्न पासपोर्ट लगायतका केही इस्युहरू छन् ती इस्युको सेटल गर्नको लागि पनि सरकारलाई रवि लामे छानेजीले सरकारमा आफू नगए पनि समर्थन चाहिँ कायम राख्नुपर्ने केही बाध्यता केही प्राविधिक कुराहरू छन् भन्ने मलाई लाग्दछ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् रहेछ आमन्त्रण गर्नुभयो बोल्ने मौका दिनुभयो यहाँ र यो या आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार